अहिले बालेन्साले फेसबुकमा यस्तो स्टेटस हाल्नु भएको छ, त्यो चाहिँ पढेर हामी सबै नेपालीहरू अहिले कन्फ्युजनमा छौँ कि हाँस्ने कि इमोसनल हुने। किनभने बालेन्साले अहिले फेसबुकमा जुन पोस्ट गर्नुभएको छ त्यो चाहिँ हर्क सम्पाङको लागि गर्नुभएको छ र त्यो पोस्टमा चाहिँ के भन्नुभएको छ त्यो पहिला सुनौ। डियर हर्क सम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। यु आर माई ट्रु लभ। अब यस्तो पोस्ट हेरेर को चाहिँ हाँस्दैन र यो चाहिँ हाँस्नुपर्ने कुरा हो कि इमोसनल हुने कुरा हो, यो चाहिँ अब हामी चाहिँ कन्फ्युजनमा छौँ। र बालेन्साले यस्तो पोस्ट चाहिँ किन गर्नुभएको छ यो त हामीहरूलाई थाहा छैन, तर अहिले हर्क सम्पाङले जति चाहिँ फेसबुकमा पोस्ट र स्टेटस हाल्नु भइरहेको छ मेबी त्यसको चाहिँ एउटा मिठो रिप्लाई हुनसक्छ र बालेन्साले उहाँलाई एउटा रिप्लाई दिन खोज्नु भएको हो। र हर्क सम्पाङ जुन चाहिँ एउटा राम्रो व्यक्ति नै हुनुहुन्छ, राम्रो चाहिँ मेयर हुनुहुन्छ र उहाँलाई बालेन्साको एउटा मिठो चाहिँ रिप्लाई हो र बालेन्साले हर्क सम्पाङलाई जे भए पनि मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र यसको साथै समर्थन पनि गर्नुहुन्छ भने बताउनु भएको छ। र हर्क सम्पाङले अहिले चाहिँ जुन पोस्ट गर्नु भइरहेको छ मेबी त्यसको एन्सर हुनसक्छ। सो बालेन्साको यस्तो पोस्ट हेरेर तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेको छ, तपाईँ आफ्नो विचार चाहिँ कमेन्टमा भन्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला।